प्रभुको आत्मा मेरो हृदयमा छ
विशेष 35 दिन भयो फास्टिङ अनि प्रार्थनाको र तपाईँ हामीसँग जोडिरहनु भएको छ। म साँच्चै प्रभुसँग धन्यवादी छु। म विशेष धन्यवादी छु हाम्रो टाढो अमेरिकादेखि ल्याएर है म अहिले हेरिराखेँ यहाँनिर कतिजना है अमेरिकादेखि, जापानदेखि, अस्ट्रेलियादेखि है संसारको विभिन्न नेसनहरूदेखि, मस्काटदेखि तपाईँ जोडिराख्नु भएको छ। मिडल इस्टदेखि, इजरायलदेखि यहाँ हाम्रो इभन सिक्किममा हाम्रो गान्तोकमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू भाउजूहरू जोडिराख्नु भएको छ। प्रभुलाई महिमा होस्। र हामी साँच्चै यी दिनहरूमा आशिषित भइराखेका छौँ। जुन कुरा पवित्र आत्माले सिकाइराख्नु भएको छ, हिजोसम्म मैले पवित्र आत्माको कुरालाई चर्चा गरेँ र हिजोको दिन हामीले शक्तिशाली गवाईहरू जब यो सेसन सिद्धियो त्यो पछाडि हामीले गवाईहरू सुन्न पायौँ। साँच्चै हामी प्रभुप्रति धन्यवादी छौँ। किनभनेदेखिलाई कतिजना हिजो पवित्र आत्माको भरपुरी उहाँले ग्रहण गर्न सके, पवित्र आत्माको बत्तिसमा उहाँले पाउन सके अनि नयाँ अभिषेकहरू उहाँको जीवनमा आए भन्ने कुराहरू हामी सुन्न पायौँ। परमेश्वरलाई महिमा होस्। र म के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई जुन पवित्र आत्मा तपाईँ भित्र आएको छ यो पवित्र आत्मालाई निप्न नदिनुहोस्, यसलाई नमार्नुहोस्, यसलाई नि कुनै प्रकारले एउटा पिंजडाको सुगा जस्तो बनाएर नराख्नुहोस्। यो आत्मालाई चलाउन थाल्नु। जब यो आत्मालाई तपाईँले चलाउन थाल्नुहुन्छ तपाईँको जीवनले यसले वृद्धिलाई लिएर आउँछ। एउटा साइन्सको रिसर्चको कुरा म तपाईँलाई भन्न मन लाग्यो। कारण किन भनेदेखिलाई धेरैचोटि मान्छे कहाँनिर कन्फ्युज छ भनेदेखिलाई नि अन्य भाषा बोल्दा किन मेरो माइन्ड चाहिँ चल्दैन, किन मेरो उयो चल्दैन। मैले हिजो पनि तपाईँलाई स्पष्ट रूपमा पहिलो कुराले 14:2 पदको कुरा मैले तपाईँको गरिसकेको छु कि अन्य भाषा बोल्नेले है समझले बुझ्दैन भनेको छ, मान्छेले बुझ्दैन भनेको छ। अनि डाक्टर ओरल रबर्टले को युनिभर्सिटीमा एउटा टेस्ट गरिएको रहेछ एक जमानामा। मैले एउटा युट्युबमा एउटा भिडियोले हेर्दै थिएँ। अननोन टङ्ग्स बोल्ने मान्छेले चाहिँ साँच्चै बुद्धिले बोल्छ कि आत्माले बोल्छ भनेको टेस्ट गरेको रहेछ। सो अनि त्यो टेस्टमा चाहिँ ओरल रबर्टले यो कुरा गर्न लागेको जमाना अगाडिको कुरा हो। अनि जब यो टेस्ट गरियो अनि त्यति बेला चाहिँ नि अन्य भाषा बोल्नु लाउने मान्छेलाई नि लिएर आयो अनि उनीहरूको ब्रेन म्यापिङ गर्यो। अनि त्यो ब्रेनमा चाहिँ साँच्चै नि अब हाम्रो यदि अहिले म बोल्दैछु मेरो विचारबाट पनि बोल्दैछु है, आत्माबाट पनि बोल्दैछु। अहिले मैले बोल्दाखेरि तपाईँको नाम लिँदाखेरि मेरो मेमोरीलाई मलाई चाहिन्छ, त्यहाँबाट म के मेरो ब्रेनमा जति स्टोर छ त्यहाँबाट म नामलाई लिकन म बोल्दै गरेको हुन्छु। तर जब टङ्ग्समा बोल्ने मान्छेको चाहिँ नि यो ब्रेन म्यापिङ गर्दाखेरि चाहिँ नि उयो ब्रेन चाहिँ टक्क चलेकै थिएन, हल्चलै थिएन। अनि ब्रेन चाहिँ एकदमै कामै नगरिरहेको थियो। तर त्यो बोल्ने मान्छेको डल्लै शब्द चाहिँ यहाँ बनाएर बोलेको होइन। हेर्नुहोस् है, अन्य भाषा चाहिँ नि बनाएर बोल्नु सक्दैन। संसारको सबै भाषाको नि स्कुल छ। सुन्नुहोस् है, फ्रेन्च, डच, स्पेनिस, इङ्ग्लिस, नेपाली है, हिन्दी सबैको। तर अन्य भाषा सिकाउने स्कुल छैन है। अननोन स्कुल अफ अननोन टङ्ग्स भनेर स्कुलै छैन। किन यो चाहिँ संसारले सिकाउने होइन, संसारले दिने होइन, यो चाहिँ स्वर्गले दिने कुरा हो। सो यो चाहिँ पवित्र आत्माले मात्र सिकाएको हो। सो त्यसले गर्दाखेरि तपाईँलाई यो एकदमै अचम्मको कुरा लाग्न सक्छ। तर यो चाहिँ आत्माले, यो चाहिँ प्रमाणित छ। ब्रेनको म्यापिङ गरेर पनि यो हेरेको। अनि त्यति बेला चाहिँ थाहा पाएँ कि यो चाहिँ ब्रेनबाट आएको होइन, यो चाहिँ बुद्धि लगाएर बोलेको होइन, खारा बासालाई जोडेर पनि बनाएको होइन, यो चाहिँ आत्माले बोलेको हो भन्ने कुरा प्रमाणित छ। सो म तपाईँलाई के इन्करेज गर्छु भनेदेखिलाई नि तपाईँले बोल्दै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्। तपाईँको जीवनले नयाँ आयामको दैलोहरूलाई खोल्दै जान्छ। जति बस्नुहुन्छ तपाईँको पर्सनल डिभोसनमा हिँड्दाखेरि, यात्रा गर्दाखेरि अन्य भाषामा प्रार्थना गर्न थाल्नुहोस्। त्यसले तपाईँको जीवनमा फर्कलाई लिएर आउँछ। एनीवे म एक दिन यसको चर्चा गरौँला। तर आज छुट्टो विषयभित्र म पस्दैछु। अनि त्यो चाहिँ के छ भनेदेखिलाई है, सायद भोलिदेखि म तपाईँलाई 9 गिफ्ट अफ होली स्पिरिट भनौँला। म प्रार्थना गर्दैछु। हेर्नुहोस्, के कुरा जबसम्म प्रभुले मलाई ठोस कुरामा अगाडि बढ भन्नुहुन्न, मैले अस्ति नै भनिसकेँ है, मैले बुद्धि लगाएर त्यो कुरालाई आउने होइन। तपाईँले कतिजना 7 स्पिरिट अफ द लर्डको कुरालाई पर्खिराख्नु भएको छ है, पर्खिनुहोस्। किनभने म यसमा प्रार्थना गरिरहेको छु। प्रभुले जब त्यसको फुल इन्साइट दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, म पक्का नै आउँछु है। मेरो नोट्समा मैले जानेको कुरामा भर पर्न चाहदिनँ। म पवित्र आत्मासँग भर पर्न चाहन्छु। पवित्र आत्माले जे कुरा भन्नुहुन्छ नि त्यो कुरा गर्छु। आज म जस्तै बसिरहेको थिएँ अनि मैले थुप्रो विषयलाई हेरिरहेको थिएँ अघि बिहानी। अनि पवित्र आत्माले मलाई एउटा मजाको कुरा भन्नुभयो। अनि धेरै वर्ष अगाडि, आजभन्दा 5 वर्ष अगाडि कहिलेको कुरा हो भने 18 तारिक 3 महिना 2015 को कुरा म गर्दैछु। जुन समय म घरमा आज म अघि एकछिन प्रार्थना गर्दा मलाई नि त्यो सबै मेरो नि मेमोरीमा त्यो फ्ल्यासब्याक भइरहेको थियो त्यो कुराहरू। म 5 वर्ष अगाडि म प्रार्थना गर्दै म सम्झिरहेको थिएँ। म त्यो साँझमा एउटा ठाउँमा वचन प्रचार गर्न जानु पर्थ्यो। अनि
मैले प्रभुलाई भन्दै थिएँ, प्रभु अन्तिम दिनमा के हुन्छ त, अन्तिम दिनमा के हुन लागेको छ, अन्तिम दिनमा कस्तो कस्तो घटनाहरू घट्छ। हो, बाइबल मत्तीको 24 अध्यायमा प्रष्टै कुरा लेखेको छ, अगमवक्ताहरूले प्रष्टै कुरा भनेको छ है। दानियलको अन्तिम अध्यायमा प्रष्टै कुरा भनेको छ। मेजर प्रफेट माइनर प्रफेटले अन्तिम दिनमा के हुन्छ धेरै है अन्तिम दिनमा हुने घटनाहरूको विषयमा लेखिएको छ। प्रकाशित वाक्य हाम्रो हातमा छ, त्यो सबै कुरा थाहा थियो। र पनि मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु के चाहिँ हुन्छ त है, तपाईँको वचनले थुप्रो कुराहरू भन्छ है। त्यो अन्तिम दिनमा यदि हाम्रो जीवनमा सताट आउँदाखेरि, हाम्रो जीवनमा खेद आउँदाखेरि, हाम्रो जीवनमा चाहिँ सबै कुरा प्रोसिक्युसन चाहिँ चर्च चाहिँ त्यो प्रोसिक्युसनभित्र जान्छ, त्यति बेला चाहिँ वास्तवमा के हुन्छ त, त्यो प्रोसिक्युसनले के स्ट्यान्ड गर्न सक्ला, के त्यति बेला है त्यो मार्क अफ द बिस्ट लगाएन भने चर्च फेरि कस्तो हुन्छ त। मेरो आफ्नो पर्सनल कोही प्रश्न है प्रभुसँग। मैले प्रभुलाई धेरै प्रश्न गर्दै थिएँ प्रभु, अनि मैले त्यो दिन 13 अध्याय प्रकाशित वाक्य पढिरहेको थिएँ। अनि 13 अध्याय प्रकाशित वाक्य आज पनि म पढ्न चाहन्छु। अनि 13 अध्याय प्रकाशित वाक्यमा यसै लेखेको छ, अनि मलाई यो कुरा मेरो मनमा भर्खर खाइरहेको थियो। यहाँनिर यसै लेखेको छ, 16 पदले छ, औ त्यसले साना र ठुलो, धनी र गरिब, 15 देखि पढ्नु ताकि मजाले बुझ्छ है। औ त्यस जनावरको मूर्तिले बोलोस् र त्यो मूर्ति पूजा नगर्ने जातिलाई मारिदियोस् भनेर त्यस जनावरको मूर्तिमा सास दिने अख्तियार त्यसलाई दियो। अब त्यसले साना ठुलो, धनी, गरिब, स्वतन्त्र र बदुवा सबैलाई तिनका दाहिने हात अथवा निधारमा छाप लगाइयो। त्यस पशुको नाउँ अथवा त्यसको नाउँको संख्या छाप नभइकन कुनै मानिसले किन्न अथवा बेच्न नपाओस्। यसैमा ज्ञान छ, जसले समझ छ त्यसले त्यो जनावरको संख्या गनोस्, किनकि त्यो एउटा मानिसको संख्या हो र त्यसको संख्या 666 हो। 666 को कुरा यहाँनिर लेखिएको छ। अनि यहाँनिर नि मैले जब यो कुरालाई पढ्दै थिएँ, म त्यो दिन 5 वर्ष अगाडिको कुरा गर्दैछु, मेरो मनमा थुप्रो विचारहरू आइरहेको थियो। मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु त्यो दिनको मिनिस्ट्री चाहिँ वास्तवमा कस्तो चाहिँ हुन्छ त। यदि यो कुराहरू हुन्छ, हामी अभियसली म सिल्वानस तामाङ त्यो दिन यो माइक्रोचिपलाई मेरो हातमा, दाहिने हातमा या मेरो निधारमा म लगाउन दिदिनँ। यो मेरो जीवनको यो आज म यहाँनिर भन्दैछु, त्यो दिनदेखि नै मेरो जीवनमा यो पक्का थियो। जुन दिन क्रिस्चियन हुँदाखेरि नै जब यो ज्ञान आएको थियो मलाई, त्यो दिनदेखि नै मैले भनेको थिएँ म मर्छु प्रभुको लागि, तर म यो कुरामा कम्प्रोमाइज गर्दिनँ भनेकन। सो अब त्यो दिन थियो जुन दिन चाहिँ त्यो कुरा घट्नै भएको थिएन। तर आजको दिन मैले कुरा बुझ्दै हुनुहुन्छ तपाईँले, म 2015 को कुरा गर्दैछु। मैले त्यो दिन सोच्दै गरेको र आजको दिनको कुरा गर्दैछु। त्यो दिन मैले सोचिरहेको थिएँ, प्रभु दिन त आएको छैन, तर पनि म तयार हुन्छु। अनि त्यो दिन मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु यदि मैले लगाइनँ, म सिल्वानस तामाङले यदि यो माइक्रो न्यानो चिप लगाइनँ अरे, तर मेरो जीवनमा मिनिस्ट्री चाहिँ कस्तो चाहिँ हुन्छ त, त्यति बेला के मैले सेवकाई गर्न सक्छु, या म अहिलेको सन्दर्भमा लकडाउन भएर भित्रै बस्छु, या के हुन्छ त। मेरो जीवनमा थुप्रो प्रश्नहरू थियो त्यो विषयमा नि, मेरो पर्सनल प्रश्न है। मैले प्रभुलाई प्रश्न गरिरहेको थिएँ, प्रभु के हुन्छ, कसो हुन्छ त्यो दिनको मिनिस्ट्रीको आयाम कस्तो हुन्छ। त्यति बेला मैले हवाईजहाजको टिकट किन्नु सक्दिनँ, मेरो ब्याङ्कको पैसाहरू ट्रान्सफर हुनु सक्दैन, किनभने सबै त्यो डिटेल्स चाहिँ RFID चिप चाहिँ मैले यहाँनिर लगाएको हुँदिनँ। अहिले सबैमा RFID चिप छ, तपाईँलाई थाहा छ, तपाईँको गाडीमा छ, तपाईँको मोबाइलमा छ है, तपाईँको नम्बर प्लेटमा छ, सबै कुरामा RFID चिपहरू आइसकेको छ। सो आज हामीलाई थाहा छ मेरो गाडी कहीँनिर छ भने सेटेलाइटले त्यसलाई ट्र्याक गर्न सक्छ। सो हरेक कुरा नै अहिले ट्र्याकिङ छ, तपाईँको सेलफोन ट्र्याक गर्न सक्छ, तपाईँ कहाँ आउँछ, तपाईँको लोकेसन कहाँनिर छ, सबै कुरा लुकिँदैन। सो अब हामी लुक्ने संसारमा नै छैनौँ। अबको संसार चाहिँ देखिने संसारभित्र हामी पस्दैछौँ। अनि 5 वर्षभित्रमा टेक्नोलोजी, 5 वर्षभित्रमा धेरै परिस्थितिहरू परिवर्तन भए र आज बिहानी त्यो दिन बोलेको कुरालाई नि आज मैले महसुस गरिरहेको थिएँ। त्यो दिन प्रभुले मलाई जुन कुरा शक्तिशाली कुरा बोल्नु भयो, त्यो कुरालाई मैले प्रचार गर्थेँ। मैले त्यो दिन सुन्नुहोस् है, आजभन्दा 5 वर्ष अगाडि कुरा मात्रै भन्दैछु। त्यो दिन जब मैले यो खण्डलाई प्रचार गर्दै गर्दाखेरि नि धेरै मान्छेलाई डाइजेस्ट भएन, मान्छेलाई हाँसे, कतिजनाले अहिलेसम्म खेली गर्दैछ भने सुन्छु, परमेश्वरलाई महिमा होस्। तर मलाई मजा लागेको नि विदिन 5 इयर्स हरेक सिचुएसन संसारको नि चेन्ज भएर आए। विदिन 5 इयर्स प्रभुले बोल्दै गरेको कुरा नि सोचेको भन्दा छिटो नि त्यो समयहरूभित्र हामी बसिराखेको छौँ। सोचेको भन्दा छिटो नि हामी अन्तिम दिनहरूमा, अन्तिम समयहरूभित्र हामी पस्दैछौँ। सायद यो कुरामा तपाईँ एग्री हुनुहुन्छ मसित।
हामी सोचेको समय भन्दाखेरि नि अगाडि पस्दैछ। हेर्नुहोस्, विचार गरेको दिनहरू भन्दाखेरि नि हामी अगाडि नै त्यो दिनहरू आइसकेको छ, जो चाहिँ हामीले एक्सपेक्ट पनि गर्न सकेको थिएनौँ, कल्पना पनि गर्न सकेका थिएनौँ। र नि जब मैले यो खण्डलाई पढ्दै थिएँ नि मेरो मनमा के भइरहेको थियो हुन्छ नि, 666मा माइक्रो न्यानो चिप लगाइन्छ। त्यति बेला मैले इन्टरनेटमा थुप्रै देखेँ है, स्विजरल्यान्डले बनाउँदैछ, अहिले संसारको थुप्रो केहरूले कम्पनीहरूले यो माइक्रो न्यानो चिपलाई लगाउँदै पनि छ। अहिलेको प्रेजेन्ट सिनारोलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि बिल गेट्सले पनि हेल्थ चिप बनाइराखेको छ। तपाईँलाई थाहा छ या थाहा छैन, अहिले अमेरिकामा एउटा ठुलो चर्चाको विषय भइरहेको छ। अमेरिकन्सहरू किन चाहिँ क्वारेन्टाइनभित्र नबस्ने, बाहिर निस्किन्छु भन्ने यो चाहिँ कन्सपिरेसी हो भनिकन भनिरहेछ। एनिवे म त्यसमा पस्न चाहदिनँ, तर एउटा कुरा भइरहेछ, संसारले अहिले बिल गेट्सले के गर्दैछ, हामी क्रिस्चियन वर्ल्डमा हेरेर जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई उसले नि एउटा हेल्थ चिप बनाउँदैछ, जो चाहिँ दामी छ, सुन्नमा साउन्ड्स गुड। के भन्दैछ, त्यो लगायो भने चाहिँ के हुन्छ, बिमारलाई ट्र्याक गर्न सक्छ, सबै कुरा सजिलो हुन्छ है, बिमारीको हिस्ट्रीहरू सबै कुरा त्यो भित्र हुन्छ। ओके, फाइदा थुप्रो छ, मैले भने बिल गेट्सले बेटर बताउन सक्छ। तर बाइबलले के भन्छ भनेदेखिलाई नि त्यो क्रिस्चियनले त्यो चिप लगाउनु हो या नलाउनु हो, यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले तपाईँलाई लाउनु नलाउनु भन्नु मिल्दैन, तर के त्यो दिन आउँदाखेरि, के त्यो दिन साँच्चै आयो भने, के त्यो दिनभित्र हामी चर्च पस्यौँ भने, म आज चर्चको कुरा गर्दैछु, के तपाईँ तयारी हुनुहुन्छ? यो मलाई सोध्छु, मेरो परिवारका मान्छेले पनि सोध्छु, के तयारी छ भनिकन, के तयारी छ हामी? के त्यो दिन आयो भने या भोलि नै एउटा सत्तुरै निक्लेर कानुन बन्ने अरे सबैले यो चिप चाहिँ लाउनु पर्छ भने क्रिस्चियनको के हुन्छ होला गति? हजुर, यो त मैले उत्तर दिनु सक्दिनँ तपाईँको चाहिँ, म चाहिँ उत्तर दिनु सक्छु। मेरो आफ्नो चाहिँ पर्सनल चाहिँ के हो भनेदेखिलाई मैले चाहिँ लगाउँदिनँ, मेरो माइन्डलाई चाहिँ मैले बनाइसकेको छु। मैले त्यसको नतिजालाई पनि म कल्पना गर्छु कोही बेला। त्यो नतिजा चाहिँ कस्तो हुन्छ होला भनेदेखिलाई नि, आज सजिलो चाहिँ एटिएम छ, कार्ड छ, विथड्र गरेर एटिएम मेसिनबाट पैसा निक्लिन्छ। त्यो दिन एटिएम कार्ड हुँदैन, किनभने सबै अकाउन्ट त यहाँनिर हुन्छ, त्यो चिपभित्र हुन्छ सबै। सो त्यसले गर्दाखेरि त्यति बेला त त्यो चिपलाई त त्यो टच स्क्रिन मात्रै हुन्छ, किनभने संसार धेरै देशहरू डुलेको छु। सो टेक्नोलोजीलाई मैले देखेको छु। सो त्यो टेक्नोलोजी चाहिँ अहिले बाहिर त्यो अब शरीरभित्र पस्दैछ, त्यति मात्रै हो। तर बाइबलले के भन्छ भनेदेखिलाई त्यो लगाउँदाखेरि के हुन्छ, हामीले नि परमेश्वरको वचनले त कति हजार वर्ष अगाडि यो कुरालाई परमेश्वरको आँखाले देखिसकेको थिएन। परमेश्वरको आँखाले के भन्दैछ, त्यो 66 नम्बर भएको त्यो चिप नलगाइन्जेलसम्म के हुँदैन, किनबेच हुँदैन। तर त्यो लगाउनेलाई चाहिँ के छ त बाइबलले लगाउँदा के छ, नलाउँदा के छ, सायद यङ जेनेरेसनलाई कतिजना थाहा छैन होला। म एउटा खण्डलाई पढ्न चाहन्छु, मेरी पढिदियो त 9 देखि ल्याएर नि त्यसैको 14 अध्यायको, प्रकाशित वाक्य 14 अध्यायको 9 देखि नि 11 सम्म पढौँ। अनि एउटा अर्को दूत तेस्रो चाहिँ ठुलो स्वरले यसो भन्दै तिनीहरूको पछि पछि लागे, यदि कुनै मानिसले त्यो जनावर र त्यसको मूर्तिलाई पूजा गर्यो र निधार अथवा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँको क्रोधको कचौरामा नमिसिएको तयार गरिराखेको परमेश्वरको क्रोधको मध्य पिउनेछ। उहाँको पवित्र दूतहरू र थुमाको सामुने आगो र गन्धकमा त्यसले शासन भोग्नेछ। औ तिनीहरूको शासनको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ। तिनीहरू जसले त्यो जनावर र त्यसको मूर्तिलाई पूजा गर्छन् र जसले त्यसको नाउँको छाप लाउँछ तिनीहरूलाई दिन रात आराम पाउने छैन। बाइबलले क्लियर गर्छ, यदि लगाउनु नलाउनु चोइस हो। अब दिन नजिक आउँदैछ, तपाईँ क्वालिफाइड मान्छे हुनुहुन्छ, राम्रो शिक्षितहरू हुनुहुन्छ, तपाईँलाई थाहा छ यो संसार कहाँनिर जाँदैछ, यो संसारको सिजन कस्तो प्रकारले चेन्ज हुँदैछ भन्ने कुरा मैले तपाईँलाई तर्साएको होइन, के पनि होइन, हामीलाई थाहा छ अहिले। सो सबै कुरा अहिले के भइरहेछ, हाम्रो नि अब दैलोमा आइसकेको छ यी कुराहरू। सो यो सबै कुरा आउँदाखेरि हाम्रो चर्च चाहिँ कहाँ स्ट्यान्ड गर्छ त? यदि म चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्ने म चाहिँ कुन ठाउँमा उभिन्छु त? मेरो विश्वासको आधार के हुन्छ त? मैले कसरी मिनिस्ट्री गर्छु त? मेरो जीवनमा अब आउने सेवा कस्तो हुन्छ होला त? सो नि त्यो कुराहरू सोच्ने समय आइसकेको छ। मैले 5 वर्ष अगाडि यो कुरालाई भएको सोच्दै थिएँ। 5 वर्ष अगाडि मैले यो कुरालाई धेरै प्रचार पनि गरेँ। मैले अघि नै भनिसकेँ, धेरै मान्छे हाँसे पनि है, तर्साउँदैछौ सिलवानियासले भन्दै अरे है, अब तर्साएको कि तर्सेको हो, अब त समय त आइसक्यो, त्यो त समयले नै बोल्दैछ। सो म त्यसमा भन्नु के पनि छैन, तर म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भने त्यो समय आउँदैछ, माइक्रो न्यानो चिपको समय आइसक्यो मेरो प्रियहरू।
सो तपाईँ अनि म तयारी हुने समय सो सबै कुरा आउँदाखेरि नि म तपाईँलाई एउटा मजाको कुरा के भन्छु भनेदेखिलाई नि तपाईँले नलगाउनेहरूको लागि लगाउनेहरूका लागि त अब बाइबलले क्लियर कट मापदण्ड पनि बताइसकेको छ है अघि पढि पनि सक्यौँ कि इनाम पाउँछ भन्ने कुरालाई तपाईँले मजाले बाइबल पढ्नेले कुरा बुझिहाल्नुहुन्छ यसलाई म बेसी चर्चा गरिरहदिनँ तर अब त्यहाँदेखिको उताको सेवकाई कस्तो हुन्छ त हौ त्यो कुरा चाहिँ म बताउन चाहन्छु सो समस्या आउँछ म समस्याको चर्चा गर्न चाहदिनँ किनकि आउँछै आउँछ त्यो चाहिँ बाइबलको वचन हो स्वर्ग र पृथ्वी चलेर जान्छ तर उहाँको वचन टलेर जाँदैन सो यो घटनाहरू घट्छै घट्छ यो प्रकाशित वाक्य 13 अध्यायको नि 15 देखि लिएर 18 सम्मको घटना घट्छै घट्छ पक्का पुरा हुन्छै हुन्छ सुन अर लेटर पक्का हुन्छ अगाडि या पछाडि मात्रै हो हुन्छै हुन्छ तर त्यो सबै कुरा हुँदाखेरि के हामी प्यानिक हुनु त के त्यो सबै कुरा हुँदाखेरि अहिले हामी नि घट्नु त या मेरो विश्वासमा म कमजोर हुनु त या म निरुत्साहित हुनु त या म आत्मा पाएको मान्छे छ नि त्यो दिन चाहिँ मेरो म भित्र भएको पवित्र आत्मा चाहिँ हेल्पलेस हुन्छ त के मेरो म भित्र पाएको यीशुको चाहिँ त्यो कुरा नजित्ने हुन्छ त के यो संसारले ल्याउँदै गरेको शैतानले ल्याएको रणनीतिलाई चाहिँ के मेरो यीशुले जित्छ या जित्दैन होला त प्रश्न यहाँ आउँछ मेरो प्रियहरू म आज यसको उत्तरमा म बाइबलबाट भन्न चाहन्छु ओ त्यो दिन आउँछ मेरो प्रियहरू तर मजाको रमाइलो कुरा चाहिँ के छ भनेदेखिलाई औ त्यो दिनदेखिको त सेवकाईको नयाँ आयाम सुरु हुन्छ त्यो दिनदेखिको त मको प्रतिज्ञाहरू नि साक्षात पुरा हुन थाल्छ त्यो दिन आउँदाखेरि त परमेश्वरको महिमाले यस पृथ्वीलाई ढाक्न थाल्छ त्यो दिन चाहिँ यशाया 60 को नि पहिलो दोस्रो अनि तेस्रो पद पुर्याउँछ मेरी पढिदेऊ त के लेखेको छ छिटो छिटो यशाया 60 को नि 1 2 3 त्यो दिन चाहिँ यो अगमबानीहरू पुर्याउँछ उठ प्रकाशमान हो किनकि तेरो ज्योति आएको छ उठ प्रकाशमान हो तेरो ज्योति आएको छ परमप्रभुको महिमा तँमाथि उदाएको छ परमेश्वरको महिमा तँमाथि उदाएको छ उनमाथि भन्दैलाई जुन मान्छे छ पवित्र छ जुन मान्छे चाहिँ आत्माले भनेको छ पापीमाथि परमेश्वरको महिमा उद्याउँदैन मेरो प्रियहरू म आज यो कुरालाई क्लियर गर्न चाहन्छु अधर्ममा जिउनुहुन्छ ढाँट हुन्छ चोर हुन्छ छल हुन्छ परमेश्वरको महिमा तपाईँको लागि हुँदैन किनभने हेर त्यो मान्छेको लागि जुन मान्छे चाहिँ नि पवित्र आत्माको शक्तिमा उहाँका वचनलाई पालन गरिन्छ उहाँसँग रहिरहन्छ त्यो मान्छेको जीवनमा चाहिँ उहाँको महिमा उदाउँछ सो ग्लोरियस डे आउँदैछ अब शक्तिको दिन आउँदैछ चर्चको समय चाहिँ कस्तो हो भनेर मैले अस्ति पनि प्रचार गर्दैछु चर्चको समय चाहिँ हार्ने समय होइन लुक्ने समय होइन लुक्दो हुने समय होइन तर चर्चको समय चाहिँ गर्जने समय आउँदैछ चर्चको समय चाहिँ हुर्केका चराहरूले प्रकट हुने समय आउँदैछ चर्चको समय चाहिँ त्यो महिमालाई देखा पर्ने समयभित्र हामी पस्दैछौँ बहिनी बडा फटाफट किनभने हेर अँध्यारोले पृथ्वीलाई र निष्पट अँध्यारोले मानिसहरूलाई ढाक्नेछ स्पष्ट अन्धकारले मान्छेलाई ढाक्छ तर तँमाथि परमप्रभु प्रकाश हुनुहुनेछ तर तँमाथि चाहिँ परमप्रभु प्रकाश हुन्छ सुन्नुहोस् मजाको कुरा छ अन्धकारले पृथ्वीलाई ढाक्छ नो डाउट निष्पष्ट अन्धकार अझ पृथ्वीको बाहिरी अन्धकार भन्दाखेरि नि बाहिरी शैतानिक गतिविधि भन्दाखेरि नि मान्छेमाथि चाहिँ शैतानको गतिविधि शैतानको प्रभाव अझ बेसी हुन्छ भनेको छ बाइबलले भनेको मैले भनेको होइन निष्पष्ट अन्धकारले मान्छेलाई ढाक्छ त्यो अन्धकार चाहिँ को हो त भूतात्मा प्रेतात्मा शैतानिक युक्ति शैतानिक साजिस शैतानिक कन्स्पिरेसी सबै कुरा मान्छेलाई ढाक्छ त्यो कुराले ती अन्धकारको कुराहरू आउँछ ती खाँचोको कुराहरू लिएर आउँछ त्यो अन्धकारले ती च्यालेन्जको कुराहरू अन्धकारले लिएर आउँछ त्यो समस्याको कुरा त्यो अन्धकारले लिएर आउँछ तर भनेपछि सेन्टेन्स हुन्छ तर के हुन्छ तर तँमाथि परमप्रभु प्रकाश हुनुहुनेछ तँमाथि परमप्रभु प्रकाश हुन्छ परमप्रभु प्रकाश हुने समय आयो आजसम्म उहाँ प्रकाश हुनु भएको छैन हाम्रो जीवनमा हो हामीले कोही आंशिक कुराहरू केही कुराहरू लिखेर पवित्र आत्माको शक्तिको केही प्रकटीकरण हामी देखाउँदैछौँ तर पुरा महिनाको प्रकटीकरण देखाउने समय आउँछ मेरो प्रियहरू अनि त्यो चाहिँ के भन्छ भने जुन आत्मा परमेश्वरले भन्दै हुनुहुन्छ म तँमाथि के हुन्छु प्रकाशमान हुन्छु जब येशू ख्रीष्ट हामी माथि प्रकाशमान हुनुहुन्छ त्यति बेला चाहिँ हामी के हुन्छौँ
र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। उहाँको महिमा ममाथि प्रकट हुन्छ। प्रकट हुने समय आउँदैछ। सो समय चाहिँ सुन्नुहोस्, समय चाहिँ डिस्करेजमेन्टको होइन, समय चाहिँ हारको होइन, समय चाहिँ डराउने होइन, समय चाहिँ नि अहिले जति पनि खबरहरू तपाईँ सुन्दै हुनुहुन्छ, जबलेस हुँदैछ है, मान्छे निकाल्यो, यो एउटा भने डरलाग्दो अहिले संसारमा नि भयङ्कर डरलाग्दो नि एउटा इकोनोमिक क्राइसिस भइराखेको छ। मान्छेहरू जबलेस भइरहेको छ, मान्छेलाई खानु छैन, मान्छेले के अनेक कुराहरू छन्। यी कुराले मान्छेलाई सताइरहेको छ, यो पक्का नै हो। तर मेरो प्रियहरू, तर तपाईँले भन्दै हुनुहुन्छ संसारमा मेरो आशा छैन, संसारमा मेरो निम्ति उपाय छैन, संसारमा मेरो निम्ति केही पनि छैन। तर म तपाईँको लागि गुड न्युज भन्छु, परमेश्वर तपाईँको जीवनमा चम्कने समय आउँदैछ। खासमा परमेश्वरको महिमा देखा पर्ने समयभित्र पस्दैछौँ, परमेश्वरको सामर्थ्यलाई नि प्रकट गर्ने समयभित्र पस्दैछौँ। त्यो महिमाले नि यस पृथ्वीलाई फेरि पनि जित्ने समयभित्र पस्दैछौँ। अन्धकारलाई जित्ने कुरा चाहिँ हो ज्योति हो मेरो प्रियहरू। यहाँ लाइट छ एउटा, यसले नि यहाँनिर यो रूपको अन्धकारलाई यसले जितिरहेको छ। किन? अन्धकारलाई जित्ने कुरा चाहिँ ज्योति हो। परमेश्वरको महिमा जुन स्पष्ट अन्धकार किन नहोस्, ती अन्ध आँखै नदेख्ने अन्धकार किन नहोस्, तर जसै ज्योति बल्छ नि त्यो अन्धकार चाहिँ कहाँ पुग्छ थाहा पनि हुँदैन। म आज तपाईँको जीवनमा भन्छु, परमेश्वरको महिमा तपाईँको जीवनमा चम्कने समयभित्र आउँदैछ। यस कारण पवित्र आत्मासँग जोडिनु जरुरी छ, यस कारण नि प्रार्थना गर्न जरुरी छ, यस कारण नि तपाईँ त्यो महिमामा रहिरहनुहुन्छ नि। तपाईँ ढलफल हुनु हुँदैन, वचनदेखि ढलफल हुनु भएन, तपाईँ नि उहाँको प्रेमदेखि ढलफल हुनु भएन, तपाईँ नि उहाँलाई माया गर्ने कुरादेखि ढलफल हुनु हुँदैन मेरो प्रियहरू। तपाईँ कन्सटेन्ट त्यो ठाउँमा स्ट्यान्ड गरिरहनुपर्छ। जसै तपाईँ स्ट्यान्ड गर्छ नि महिमा प्रकट हुने समयभित्र तपाईँ म पस्दैछौँ। आमेन। मुनि के लेखेछ मैले? जाति जातिहरू तेरो ज्योतिमा, जाति तेरो ज्योतिमा र राजाहरू तेरो उदयको प्रकाशमा आउनेछन्। जाति तेरो ज्योतिमा, राजाहरू तेरो उदयको प्रकाशमा आउनेछन्। संसारको आन्सर चाहिँ नि संसारसँग छैन, येशू ख्रीष्टसँग मात्र छ। जुन महिमा अब आउँदैछ नि मान्छे जो चर्चमा फर्किआउँछ मेरो प्रियहरू, यो चाहिँ ग्यारेन्टेड कुराहरू। सो आज म तपाईँलाई इन्करेज गर्छु। सो यो प्रतिज्ञा यति साह्रो शक्तिशाली छ। हामी चाहिँ लड्ने समयमा होइन, हामी चाहिँ निराश हुने समयमा होइन, तर अब हाम्रो चर्चको चाहिँ विजय हुने समयभित्र हामी पस्दैछौँ। आमेन। सो त्यसले गर्दाखेरि नि मलाई प्रभुले त्यो दिन शक्तिशाली कुरा भन्नुभयो, अनि म त्यो शक्तिशाली कुरालाई जानिकन म आफै छक्कै परेँ। सो आज म यो कुरालाई चर्चा गर्दैछु, अनि म के कुराको चर्चा गर्छु भन्दाखेरि नि त्यो दिन हेर्नुहोस्, अब हाम्रो माइन्डमा के छ भने त्यो दिन मेरोमा पैसा हुँदैन, म कसरी गाडीमा चढ्छु? अभियसली गाडीमा चढ्न सक्दिनँ। त्यो दिन मेरोमा है मेरो एटिएम हुँदैन, सो म कसरी मेरो पैसा विथड्र गर्छु? अभियसली म विथड्र गर्न सक्दिनँ। त्यो दिन मैले एयर टिकट काट्न सक्दिनँ, त्यो दिन मेरो खाना किन्न सक्दिनँ होला। पक्कै हो त्यो सबै कुरा चाहिँ मेरो लागि के हुन्छ? बनाउँछ। किनभने मेरो लागि चोइस हुन्छ। यदि त्यो ल्याउँछ म तिम्रो लागि सुविधा छ त तिमी के गर, यो चित्त लाउनु नै पर्ने भन्ने हुन्छ। सुन्नुहोस् नि, अब समय आयो मेरो प्रियहरू, अब त समय आयो, अब समय आयो। अब त नलुक्दा पनि हुन्छ, अब नजोगिँदा पनि हुन्छ है, अब त यसलाई नढाक्दा पनि हुन्छ। अब यो त कराइकन धुरीबाट कराउन थालिसक्यो। अब आइसक्यो समय। एनिवे तपाईँले पत्याउनुहोस्, यो तपाईँको हो, तर मलाई थाहा छ समय चाहिँ आइसक्यो। सो त्यस कारण म प्रचार गर्दैछु। र त्यो समय त्यस्तो हुन्छ। अनि म प्रभुलाई सोधेँ थिएँ, के हुन्छ त प्रभु, मिनिस्ट्री चाहिँ के हुन्छ त? प्रभु यस्तो मजाको कुरा भन्नुभयो। सो म चाहिँ त्यो दिनदेखि नि 5 वर्ष भयो म उत्साहित छु यो कुरादेखि। सो कहिले पनि म सेवकाईमा चाहिँ म डिस्करेज भइनँ। त्यहाँदेखि के चाहिँ प्रभुले भन्नुभयो भनेदेखि नि हौ त्यो खण्डहरू म प्रचार गर्दैछु। प्रेरितको 8 अध्याय, प्रेरित 8 अध्यायलाई नि हामी पढ्छौँ। प्रेरितको 8 अध्यायलाई नि म पल्टाउँदैछु। यहाँनिर मजाको कुरा छ। मैले अस्ति पनि एक दुईवटा कुरा सेयर गरेँ, तर आज म यसलाई कम्प्लिट सेयर गर्न चाहन्छु। प्रेरित 8 अध्यायको नि 34 देखि 40 सम्म। तब ती नपुंसकले फिलिपलाई भने, बिन्ती छ भन्नुहोस्, अगमभक्तले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै ठाउँदेखि लिएर यीशुको सुसमाचार बताइदिए। अनि उनीहरू बाटोमा जाँदा जाँदै कुनै पानी लिएर आइपुगे। औ ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ,
मलाई बप्तिस्मा हुनलाई केले रोक्छ र? फिलिपले भने, यदि तपाईँले हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँ हुन सक्नुहुन्छ। अनि तिनले रथ रोक्नलाई आज्ञा दिए औ फिलिप र ती नपुसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुको आत्माले फिलिपलाई पक्रेर लैजाउनु भयो र ती नपुसकले उनलाई फेरि देखेनन्, किनकि उनी रमाइकन आफ्नो बाटो लागे। तर फिलिप अशोदोतमा फेला परे औ तिनी सिजरिया नपुगुन्जेल बाटोका सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। आमेन। यहाँनिर एउटा कुरा मजाको कुरा के ल्याइछ भनेदेखिलाई नि, फिलिपलाई त्यो इथियोपियाको नपुसकिया उसको फाइनान्स मिनिस्टरलाई भेट्नको निम्ति पवित्र आत्माले स्वर्गदूतले भने जाँदैछ, जाँगर भेट, त्यसलाई भेट अलिक अगाडि पढे त्यस्तो छ। त्यो मान्छे कुदेर गयो, भेट्यो। त्यति बेला उसले यशाया किताब पढ्दै थियो। एक अनहले उसले के तपाईँले बुझ्दै हुनुहुन्छ, उसले भन्दैछ होइन मलाई कसैले एक्सप्लेन गर्नु, कसरी बुझ्नु त है, एक्सप्लेन गरिदिनुहुन्छ भनेर त्यो मान्छेलाई उसैको रथमा चढायो। दुईजना बात मार्दै गयो, एक्सप्लेन गर्दै गयो। त्यो मान्छे त्यो वचनले कायल भयो। अनि त्यो इथियोपियाको फाइनान्स मिनिस्टर जब ऊ कायल भयो वचनले, उसले के भन्छ, पानीलाई देख्दै के भन्छ, म विश्वास गर्छु अनि म के गर्छु, पानीको बप्तिस्मा लिन चाहन्छु। अनि फिलिपले पानीको बप्तिस्मा त्यो मान्छेलाई दियो। तर पानीको बप्तिस्मा दिइसकेपछि एउटा यस्तो खालको घटना घट्यो जुन चाहिँ घटनाको विषयमा हामी धेरै चर्चा गर्दैनौँ कहिले पनि। हामी भन्छौँ फिलिप अल्फियो, फिलिप गयो, फिलिप टेलिपोर्टेसन भयो, ट्रान्सलेसन भयो। तर कसरी हो, किन चाहिँ उहाँले त्यो कुरा गर्नुभयो? यो फिलिपले त्यहाँनिर बप्तिस्मा दिइकन नि यहाँनिर के भन्छ भन्दैला नि 39 पदले भन्छ, म त्यो कुरा पढ्दैछु। तर जब उनीहरू पानीबाट बाहिर उक्ले तब परमप्रभुको आत्माले फिलिपलाई पक्रेर लैजानु भयो। ती नपुसकले उनलाई फेरि देखेनन्, किनभने उनी रमाइकन आफ्नो बाटो लागे। यो 39 पदले के भन्छ भने नि, परमप्रभुको आत्माले फिलिपलाई के गर्यो, टिपिकन नि उठाएर लग्यो। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा, मजाको कुरा के छ भनेदेखिलाई नि, त्यो उठाउनुको कारण किन चाहिँ परमेश्वरको आत्माले फिलिपलाई उठाउनु भयो? किन चाहिँ परमेश्वरको आत्माले चाहिँ त्यो काम गर्न पर्यो त? किन चाहिँ बाइबलमा यो कुरा दर्ज भयो त? किन चाहिँ फिलिपले गर्दै मिनिस्ट्रीमा यो घटनाहरू भए भन्ने कुराले लेखियो त? एउटा शक्तिशाली कुरा छ मेरो प्रियहरू। किन चाहिँ फिलिपलाई चाहिँ त्यो आत्माले उठाएर लग्यो? उसको नि आत्माले उठाएर लगेको होइन है। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ, फिलिप शरीरमा नै उठाएर लगेर गएको है। यो मान्छे एक ठाउँदेखि अर्को ठाउँमा टेलिपोर्टेड भयो। टेलिपोर्टेड भनेको चाहिँ द फिजिकल बडी लिटरली बिङ मुभ अ डिफरेन्ट लोकेसन। फिजिकल बडी लिटरली मुभ डिफरेन्ट लोकेसनमा जान्छ, टेलिपोर्टेसन भन्छ। सुन्नुहोस् है, यो शरीर चाहिँ एकैतालमा आत्माले उडाएर जुनै ठाउँमा पनि लान सक्नुहुन्छ। शरीरको कुरा, आत्माको कुरा भनेको होइन, दर्शन देखेको, सपना देखेको कुरा भनेको होइन, शरीरको कुरा गर्दैछ म। सुन्नुहोस् है, अबको अन्तिम दिनमा मजाले सुन्नुहोस् जवान पुस्ताहरू, चाहे तपाईँलाई यो कुरा बोल्दै गर्दाखेरि कतिजना भन्छ होला ओभरै स्पेसल कुरा गर्यो, ओभरै। तर ओभरै हुने समय आएको छ त, समय नै ओभर हुने समय आएको छ। शैतान ओभर भइसक्यो भने चाहिँ चर्च चाहिँ गोबर हुँदैन। हामी चाहिँ ओभर हुनुपर्छ। त्यो भन्दाखेरि हामीसँग चाहिँ पवित्र आत्माको एडभान्टेज छ। सुन्नुहोस् है कुरा, हरेक कुरा नि तपाईँलाई हाइपर जोडेर चाहिँ नि उग्रको भनेर नि तपाईँलाई काट्नु हुँदैन। म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, तपाईँ त्यहाँनिर नरोक्नुहोस् मेरो प्रियहरू। अब इच्छा छ नि त्यो साँच्चै त्यो महिमामा नि प्रकट हुने समय आउँदैछ। यहाँनिर के छ भनेदेखिलाई नि, यो फिलिप जुन मान्छे चाहिँ नि आत्माले के गर्यो, स्वाट्टै टिपेर अस्तोतमा लगेर गयो। टेलिभिजनमा छ अस्तोत, त्यो मान्छेलाई नि स्वाट्टै उडाएर त्यहाँनिर पुऱ्यायो। अनि त्यहाँनिर पुऱ्याउँदै चाहिँ के भयो, त्यो मान्छे बत्तिसमा दिने मान्छेले चाहिँ पानीबाट बाहिर निलिँदा थिएन। अनि त्यहाँनिर के भनेको छ भने नि, यो मान्छेले कति दिन बस्यो अरे, 40 भन्छ। तर फिलिप अस्तोतमा फेला परे र तिनी सिजेर नपुर्जेल बाटोमा सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। अस्तोतमा फेला परे आत्माले उडाइकन नि यो मान्छेलाई अर्कै ठाउँमा लग्यो। अनि त्यहाँनिर फेरि उसको असाइनमेन्ट दियो। उसको काम चाहिँ के कुरा, घुम्न लगेको होइन, टुरमा लगेको होइन, साइट सिनको लागि होइन, तर त्यहाँनिर चाहिँ उसको अर्को असाइनमेन्ट छ, अर्को सेवकाई छ। उसले त्यहाँनिर गस्पललाई प्रिच गर्नु पर्थ्यो, त्यहाँनिर सुसमाचारलाई बोल्नु पर्थ्यो, उसले घोषणा गर्नु पर्थ्यो। यही समय यही आत्माको शक्ति
अब चर्चमा प्रकट हुने समय आएको छ। अब कस्तो सेवकाई हुन्छ भनेदेखिलाई नि जुन दिन म हेल्पलेस हुन्छु तर परमेश्वर काम रोकिने त। यदि मैले यो चिपलाई लिँदिनँ, म 666 म लगाउँदिनँ अरे अहिले त भाषामा भनौँ, मेरो त बाँधिदिन्छु, मेरो त कुनै कुरा हुँदैन, मेरो आइडेन्टिफिकेसनै हुँदैन। के म शिरमनस तामाङको सेवकाई गर्न सक्दिनँ त्यो दिन? के सबै सेवकाई सक्यो त? के अहिले गरेको मात्रै सेवकाई हो त? होइन प्रियहरू, त्यो दिन आत्माले झन् अचम्मको कुरालाई गर्नुहुन्छ। म चाहिँ तयार हुनु मात्रै पर्छ मेरो प्रियहरू। म जब तयार हुन्छ त्यति बेला के हुन्छ? त्यो आत्माले नि मान्छेले उडाउन थाल्छ मेरो प्रियहरू। आज घसेर कुद्दाखेरि तपाईँ सक्नु भएन भनेदेखि म तपाईँलाई चाहिँ गेट रेडी। यदि तपाईँसँग त्यो दर्शन छ, त्यो बर्डन छ, तपाईँ भन्नुहुन्छ म मेरो अर्को आइनको सेवकाईमा म तयार हुन्छु, म यो कुरालाई गर्नु लागि म आफूलाई तयार पार्छु, म पवित्र जीवन जिउँछु, म उहाँको वचनमा रहन्छु, म पवित्र आत्माले भनिन्छु, तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि त्यो महिनामा मान्छेलाई वास्तवमा नि पवित्र आत्माले सारा लान चाहनुहुन्छ। ओके, यहाँनिर तपाईँको दिमागमा खिचडी भयो भने तपाईँ अर्को कुरा हुन्छ। सुन्नुहोस् मजाले, क्लियर सुन्नुपर्ने हुन्छ। बोक्सी उड्छ भने कतिजना विश्वास गर्नुहुन्छ? सबै विश्वास गर्छ। बोक्सी उडेर आयो अरे है, बोक्सीले पिपलको बोक उडाएर लान्छ अरे है, त विश्वास गर्नुहुन्छ होइन? त्यो मान्छे हो त अन्त उड्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। मान्छे न हो, थुप्रोहरू छन् जो यो संसारमा नि लिटरली उडिरहेछ है। अब अहिले एउटा मान्छेको कथा भन्नु पऱ्यो तपाईँलाई, यो टेलिपोर्टेसनको कुरा, हिँड्ने कुराहरूमा अलिकति अहिले एउटा भयङ्कर म्युजिसियन छ डाइनामो भन्ने मान्छे है, र अर्को के पो क्रिस एन्जल, दुईजना संसारमा अहिले भयङ्कर मानिलिएको म्युजिसियनहरू। तपाईँले युट्युबभरिमा आएको भिडियोलाई सर्च गर्ने तपाईँले पाउनुहुन्छ। अनि त्यो मान्छेले के गर्छ? त्यो मान्छेहरू अहिले पानीमाथि हिँडिसके है, पानीमाथि हिँडे। डाइनामो इङ्ल्यान्डमा हडसन रिभर के हो नाम बेसी आई थिङ्क मैले रङ भने मलाई माफ दिनुहोस् है, त्यो खोलामा नि उसले हिँडेर पुलिसले पक्रेको पनि छ, भिडियो छ, तपाईँले युट्युबमा सर्च गर्दा पनि हुन्छ। सो उनीहरू पानीमाथि हिँडे, उनीहरू बिल्डिङमा हिँडे। डाइनामो त झन् के अरे ब्राजिलमा यीशु प्रभुको ठुलो स्ट्याचुको अगाडि उडिन्थ्यो यसो गरेर। सुन्नुहोस् है, तन्त्र मन्त्र गर्ने मान्छे उड्दैछ, मेजिसियन उड्दैछ, भूतात्माले चलाएकोहरूलाई उड्दैछ भनेदेखिलाई पवित्र आत्मा पाउने चाहिँ किन नउडेको फेरि? कुरा त यहाँ पाउँदैछ त, पवित्र आत्मा पाएको चाहिँ किन उड्दैन त फेरि? यीशु ख्रीष्टको रगतले किनेको चाहिँ के चाहिँ प्रब्लम छ? हजुर, हामी उनीहरू उड्छ भने पत्याउँदैछौँ, हेरिरहेको छौँ आँखाले, तर चर्च किन नउडेको? तपाईँलाई याद छ रिभाइभलमा नि जब शक्तिशाली रिभाइभल आए त्यति बेला नि धेरैजनाले नि बोल्दै गर्दा के भयो? उनीहरू पुलपिटमा नि उडेर उनीहरूको खुट्टा नि भुइँमा टेकेका थिएन भन्छ। उनीहरू उडेर फ्लोट भइकन उनीहरूले प्रचार गर्दै थिए। तपाईँ थुप्रो 60s को 70s को नि रिभाइभलहरूमा तपाईँले पाउनुहुन्छ। चर्च अलरेडी एक्सपिरियन्समा आएको हो, तर दुःखको कुरा नि त्यो आत्माको कुरा सस्टेन भएन, त्यो कुरालाई हराएर गए। तर यो पुस्तामा नि प्रभुले दोबर भागलाई फर्काउँदै हुनुहुन्छ, यो पुस्तामा चाहिँ दोबर भागलाई फर्काउँदै हुनुहुन्छ। अब भूतात्मा उड्ने होइन, दुष्टको कुरालाई हामी भयङ्कर रहेछ होइन, तर वास्तवमा चर्च चाहिँ भयङ्कर पवित्र आत्माले भर्न चाहन्छ। आमेन आमेन, तपाईँले कुरा क्लियर भयो होला। उनीहरू उड्छ भन्नेलाई चर्च उड्दैन त? म तपाईँलाई भन्दैको नि कि यीशु प्रभु तपाईँले पाएको यीशु प्रभु चाहिँ उनीहरूभन्दा कमजोर हुँदाखेरि त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँको यीशु चाहिँ कस्तो हो भनिकन आज तपाईँको यीशुलाई राम्रो प्रकारले चिन्न जरुरी छ। बुद्धि नै होइन, आत्माले त्यो यीशु कृष्ण प्रेममा फस्नुहुन्छ नि, त्यो यीशु कृष्ण बुझ्न थाल्नुहुन्छ नि, त्यति बेला मात्रै नि त्यो यीशु प्रभुको मायामा फस्ने मान्छेले जे पनि गर्न सक्छ। त्यो महिमा नि चर्चलाई प्रभु फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन। ओ मजाको कुरा छ। यीशु कृष्ण पानी हिँड्नु भयो, अहिले त है चर्च त हिँड्नु सकेन, मैले हिँड्नुहोस् त भन्दिनँ है। हिँड्ने थुप्रोहरू त फेरि डुबेर मरेको छ फेरि है, ल आज म पानीमा देखाउँछु डुबेको पनि छ। सो त्यो हिँड्नु देखाउनु लागि होइन। सुन्नुहोस् है, आज मैले जति पनि यो कुराहरू गर्दैछु यसको दुईटा एस्पेक्ट छ। देखाउनु लागि होइन, म भयङ्कर स्पिरिचुअल छु भन्नुको लागि होइन, म आत्मिक छु भनेर भ्रमण गर्नु लागि होइन, देखाउनु लागि होइन। यसले चाहिँ परमेश्वरको महिमा गर्नु लागि हो, सेवा पुर्याउनु लागि हो। आज पानीमा तपाईँ हिँडेर जानु पर्यो भने नि तपाईँ हिँड्नु पर्ला नि,
त्यो दिन तपाईँलाई पुल छैन भने त पानीबाट हिँड्नु पर्ला त्यति बेला तपाईँ हिँड्नु सकोस् न पानीबाट हिँडेर पारी गाउँमा गएर दिदीलाई प्रार्थना गर्नु सकोस् न पानीबाट हिँडेर गएर पार गएर नि तपाईँले त्यहाँनिर नि गस्पललाई प्रचार गरोस् न हो सुसमाचारलाई पानीबाट हिँडेर जानुहोस् तर आज म पानीमा हिँडेर देखाइदिन्छु ल म कतिको आत्मिक छु भने तपाईँ डेफिनेटली डुबेर मर्छ सो त्यसको लागि चाहिँ होइन यो दिन सो तपाईँ प्रभुको महिमाको लागि चाहिँ नि यदि हामी आत्मासँग जोड्यौँ भने नि जे पनि गर्न सक्छौँ फिलिप 4:13 के भन्छ बहिनी पढिदियो त जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा म गर्न सक्छु फिलिप 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु यदि यो वचन तपाईँको हो भने नि म तपाईँलाई ग्यारेन्टी भन्छु तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ आमेन यो तपाईँको लागि सबै कुरा पोसिबल छ पहिलो राजाको किताब 18 अध्यायमा म एउटा घटनालाई यहाँनिर सेयर गर्दैछु के साँच्चै टेलिपोर्टेसन हुन्छ कि यो कोइन्सिडेन्स मात्रै हो फेरि पहिलो राजा 18 अध्यायको नि म 10 देखि पढ्दैछु त पहिलो राजा 18 अध्यायको 10 देखि यहाँनिर इन्ट्रेस्टिङ घटना छ मैले मेरी पढाएको जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि मेरो मालिकले तपाईँलाई खोज्न भनी पठाएको कुनै जाति अथवा राज्य बाँकी छैन होला तिनीहरूले एलिया यहाँ छैनन् भनी समाचार पठाउँदा आहाबले त्यस राज्य अथवा जातिलाई तपाईँलाई भेट्न सकेनौ भन्ने शपथ समेत खान लाए तापनि अब मलाई भन्नुहुन्छ गएर तिम्रो मालिकलाई एलिया यहाँ रहेछ भनी भन् अब यता के हुन्छ भने मैले तपाईँलाई छोड्ने बित्तिकै कसैले नजानेको ठाउँमा परमप्रभुको आत्माले तपाईँलाई लगिहाल्नुहुनेछ अब म चाहिँ गएर आफूलाई भन्नेछु र तिनले तपाईँलाई नभेटाउँदा मलाई नै मार्नेछन् अब म त मेरो बाल्य अवस्थादेखि नै परमप्रभुको एक भक्त हुँ यहाँनिर हेर्नुहोस् यहाँनिर नि यो सेनापतिले के भन्दछ भन्नुहोस् त म चाहिँ तपाईँलाई छोड्छु 12 पद म टु दि पोइन्ट आउँछु यो सेनापतिलाई भेटिकन एलियाले के भने जा आफलाई भन्दै म यहाँनिर सबको भेट्न आइज भन किन आफ राजाले नि मान्छेलाई खोजेको चाहिँ इजरायलमा पानी परेको छैन 3 वर्षदेखि यो मान्छेले गर्दा समस्या लिएर आएको यो ट्रबल मेकर हो भनिकन नि यो मान्छेलाई मार्नु भन्दैछ आफलाई यति साह्रो परिसक्यो यो मान्छेलाई पक्रिन लागि एलियाको लागि तर एलियालाई कहीँ पनि पक्रिन सकेन किन भन्नुहोस् यहाँ बाइबल होल बाइबलको कुरालाई यहाँनिर हेऱ्यो भनेदेखि यो च्याप्टरलाई हेऱ्यो भनेदेखि नि के छ भनेदेखि नि जब यहाँ छ अरे भने त्यहाँ गयो भने नि सायद के हुन्थ्यो होला तर आत्माले उडाएर अर्को ठाउँमा आत्माले उडाएर अर्को ठाउँमा त्यहाँ आयो आहाब राजा त्यहाँ आयो परमेश्वरले उसलाई त्यहाँ लग्यो फेरि त्यहाँ गयो फेरि परमेश्वरले यहाँ ल्यायो फेरि यहाँ आयो आहाब राजा परमेश्वरले उसलाई त्यहाँ लग्यो अनि यो चाहिँ सबै इजरायलमा थाहा थियो यो मान्छेलाई पक्रिन सक्दैन यो मान्छे चाहिँ थाहा छ त्यहाँनिर छ भनेर गयो भने त्यहाँनिर भेटाउँदैन किनभने परमेश्वरको आत्माले यो अगमवक्तालाई के गर्दो रहेछ भन्नुहोस् त उठाएर लाँदो रहेछ कसले यहाँनिर गवाइदिँदैछ भन्नुहोस् त कसले अबोध भन्ने मान्छेले चाहिँ नि गवाइदिँदैछ के गवाइदिँदैछ परमेश्वरको आत्माले नि मैले छोडिदिन्छु नि हो तर परमेश्वरको आत्माले उडाएर लगिहाल्छ एलियालाई लगेको रहेछ त अन्त एलियालाई शत्रुको हातमा पक्रिन दिएन त अन्त जबसम्म परमेश्वरको दिन आएन तबसम्म नि एलियालाई आहाब राजाले कति पक्रेर नि मार्ने कोसिस गर्यो कति फौजलाई पठायो मार्न सकेन किन एलियाको जीवन नि परमेश्वरको आत्माले पक्रेको यो मान्छेले उडाउन थाल्यो यो मान्छे टेलिपोर्टेसन भयो यो मान्छेलाई नि आत्मा उडाएर मार्दैछ समय आयो मेरो प्रिय फिलिपको जीवनमा भए एलियाको जीवन हुँदैछ भनेदेखिलाई नि तपाईँ मेरो जीवन हुन्छ आमेन आमेन फिलिपको इन्सिडेन्ट होइन मेरो प्रियहरू तर बाइबलभित्र यति सारा घटनाहरू छ जुन रहस्यको कुराहरू छ नि अब गएर बाहिर निकाल्दै हुनुहुन्छ जुन मिनिस्ट्री नि पहिला दिनमा थिए जुन सेवकाई नि आफूले पहिल्यै गरिसक्नु भएको हो अब त्यही सेवकाई नि शक्तिशाली रूपमा नि स्मृतिमा अब देखा पर्ने समय आयो अघि अगमवक्ताहरूले गरे अब हाम्रो पालो तपाईँको पालो यदि तपाईँ त्यो आयमा जिउनुहुन्छ
यदि तपाईँ त्यो शक्तिमा आउनुहुन्छ भने अहिले कसरी आउँछौ म त्यो कुरा भन्छु, तर एक दुईवटा मेरो गल बाइबलको कुरा भन्न जरुरी छ, समय निकै गइसकेको छ। एजेकियलको किताब 3 अध्यायको 14 अनि 15 पद, एजेकियल 8 को 3 पद मेरी। अब यहाँ एजेकियलको कुरा छ फेरि। आत्माले मलाई उठाएर लानुभयो आत्माले मलाई उठाएर लानुभयो र नमिठो मान्दै क्रोधमा म गएँ, मिठो मान्दै म क्रोधमा गएँ, औ परमप्रभुको बहुली ममाथि प्रबल थियो। परमप्रभुको बहुली ममाथि प्रबल थियो। तब म तेलीबीपमा ती देश निकालवासीहरू कहाँ आए देश निकालवासीहरू कहाँ आए जो कबर नदीको किनारमा बसेका थिए, जो कबर नदीको किनारमा बसेका थिए। अनि 7 दिनसम्म तिनीहरूको बीचमा म लट्ठिएर बसिरहे। म 7 दिनसम्म तिनीहरूको बीचमा लाटिएर बसिरहे। एजेकियललाई कुन चाहिँ शक्तिले पक्रेर नि कबर नदीको किनारमा नि त्यो देश निकालवासीहरूमा पुर्याएर हुन्छ। कसरी पुगे त्यो मान्छे? हिँडेर होइन। मजाको कुरा के छ, परमेश्वरको हात चाहिँ के गर्यो? म माथि गयो। मलाई लागेको थिएन म जान्छु भने मैले सोचेको थिएन है, मलाई मजा पनि लागेको थिएन जान्छु भनिकन, तर परमेश्वरले जबरजस्ती टाउकोमा समातेर उडाएर लग्यो। सुन्नुहोस् है, एजेकियललाई नि यो कुरा गरे। ती देश निकालवासीहरू जीवनमा गइकन मिनिस्ट्री गर्नको निम्ति नि एजेकियल नि आत्माले उडाएर लगे। म आज तपाईँलाई भन्छु, आत्माले उडाउँछ भन्ने टपिक चाहिँ मान्छेलाई यति साह्रो भएको छ। भूत उड्छ भने पत्याउनुहुन्छ, मैले भने नि अरूहरू उड्छ भन्ने कुरालाई पत्याउनुहुन्छ। मैले यहाँनिर कति भन्नु त मिल्दैन, तर नि तपाईँ उड्दैन भन्ने कुरा चाहिँ कसले चाहिँ भने त फेरि हाम्रो यीशु ख्रीष्ट उड्नु भयो, एलिया उड्यो भनेदेखिलाई या फिलिप उड्यो भनेदेखिलाई या एजेकियल उड्यो भनेदेखिलाई के तपाईँ उड्दैन र? उड्ने कुरा त बाइबलमा छ त, उड्ने कुरा त उनीहरूको होइन, उड्ने कुरा चाहिँ हाम्रो। सेवा पुर्याउने काम चाहिँ उनीहरूको होइन, सेवा पुर्याउने काम चाहिँ हाम्रो। सो हामीले नि त्यो कुरा चाहिँ वास्तवमा लास्ट डेसम्म फर्काउँदै हुनुहुन्छ। त्यो कुरालाई ती कुराहरू चाहिँ नि फर्किँदैछ, रेस्टोर गर्दै हुनुहुन्छ। उहाँले पुनर्स्थापनको काम सुरु हुन्छ। अब चर्चको चाहिँ त्यो सबै सामर्थ्य शक्ति छ, अब फर्केर आउँछ अनि चर्च चाहिँ त्यो महिनामा खडा हुन थाल्छ। आमेन। ओके, अर्को 3 महिना त्यसले हात जस्तै आकार पसारेर मेरो केसको एउटा लट्ठा समातेर मलाई उठायो। त्यसपछि आत्माले मलाई पृथ्वी र आकाशको बीचमा उचालेर परमेश्वरको दर्शनहरू देखाउँदै यरुसलेममा मन्दिरको भित्री चोकमा प्रवेश गर्ने उत्तरपट्टिको मूल ढोका नेरा पुर्यायो। एजेकियललाई नि चुल्ठोमा समातेर, कप्तालमा समातेर नि आत्माले उडाइयो। सुन्नुहोस् है, आत्माले उडायो। अब मिनिस्ट्रीको टाइममा आउँदैछ मेरो भाडा छैन होला, नो प्रब्लम है। पैसा तपाईँको चिप लगाएको छैन, नो प्रब्लम। तर मजुरको कुरा के छ भन्नुहोस्, त्यति बेला तपाईँले सेवकाई गर्नुहुन्छ, त्यति बेला पनि सेवकाई हुन्छ। किन यहाँ छ? परमेश्वरको शक्तिशाली बहुली चाहिँ हाम्रो सेवमा गर्छ। त्यति बेला चाहिँ मान्छेको फेभर हामी माथि हुँदैन। त्यति बेला चाहिँ सायद स्वर्गको फेभर नहोला, कुनै कुराको फेभर नहोला, तर बाइबलले मिठो कुरा हुन्छ, परमेश्वरको शक्तिशाली बाहुली चाहिँ नमान्नु पर्छ। आज नि चर्च चाहिँ नि मान्छेतर्फ संसारपट्टि होइन, चर्च चाहिँ परमेश्वरको शक्तिशाली बाहुलीभित्र आउनुपर्छ। अनि त्यहाँनिर जब स्वर्गले गर्छन्, उहाँले उठाउनुहुन्छ, उहाँले त्यो मान्छेलाई लानुहुन्छ, उहाँले नै त्यो सेवा कार्य शक्तिशाली रीतिमा अगाडि बढाउन सक्नुहुन्छ। र आज म तपाईँलाई के गर्छु भने के भन्छु चाहन्छु भनेदेखि नि त्यो ठाउँमा आउनु हो भनेदेखिलाई नि, यदि त्यो ठाउँमा तपाईँ पुग्नु हो भनेदेखिलाई नि क्राइटेरिया पनि छ नि त मेरो प्रियहरू। तपाईँ त्यसो घरमा सुतेर बस्नेमा कहाँ उडाउँछ फेरि? उडाउँदैन। म संसारमा थुप्रो उडेर गएको मान्छेलाई चिन्छु, डेभिड हगिङको कुराहरू भन्नु सक्छु है। अर्को के हो, नेभल जोन्सनको कुरा छ, त्यहाँदेखि अर्को डक्टर ब्रुस एलन, थुप्रो मान्छेहरू छ जो मान्छेहरू उडाए, जुन मान्छेहरूको अनुभव छ यो कुराहरू। मेरो आफ्नो अनुभव छ होला भनिरहँदै, मेरो जीवनमा मैले अनुभव गरेँ यो कुरालाई, मैले एकचोटि मैले अनुभव गरेको छु। एनिवे, तर म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई, यदि ती सबै कुरा तपाईँको जीवनमा हो भनेदेखिलाई नम्बर 1 पवित्र आत्मा तपाईँको जीवनमा हुन जरुरी छ। जुन पवित्र आत्मा तपाईँले पाउनुभयो, गुड। नम्बर 2 कुरा, प्रार्थनाहरू गर्नु जरुरी छ। तपाईँ अलग हुनुपर्छ संसारदेखि। जबसम्म तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्न नि, सक्नुहुन्न। तपाईँलाई थाहा छ मान्छेहरू नि गुफा बस्छ, त्यो गुफा भन्ने शब्द मलाई
बुझ्नुहुन्छ सजिलो। गुफा बस्छ किन भनेदेखिलाई नि हरेक धर्मको मान्छेहरू गुफा बस्छ। किन बसेको भन्दैलाई नि त्यो विद्यालाई अर्जन गर्न चाहेको हो, त्यो शक्तिलाई लिन चाहेको हो है। हाम्रो लामा दाजुभाइहरू हो भने उहाँले 3 महिना 1 महिना गुफा बस्नुहुन्छ, उहाँहरू के हुन्छ शक्तिशाली भएर बाहिर निक्लिन्छ। किनभने त्यो एकान्तमा त्यो बस्दाखेरि उहाँले के हुन्छ शक्तिलाई लिनुहुन्छ। उहाँको ईश्वरसँग जोडिने कुराहरू उहाँले भन्नुहुन्छ। एनिवे उहाँहरू त्यसरी बस्नुहुन्छ, अरूहरू त्यसरी बस्छन्, उहाँहरू सबैले नि खोजी गरिरहेछ। तर क्रिस्चियन कहिले सुनेको क्रिस्चियन 3 महिना चाहिँ नि है रुमभित्र बसेर पुरा प्रार्थना गरे अरे, 3 महिना चाहिँ बाहिरै निक्लेन अरे, कहिले पनि सुनेको 3 दिन बस्यो भने प्रचार गर्नु थाल्छ बाहिर निक्लेर। मेरो प्रियहरू अझ सिक्नुपर्छ मेरो प्रिय जवान छोराछोरीहरू, भाइ बहिनीहरू, दाजुभाइ दिदी बहिनीहरू, लिडर्सहरू, हामी अलग हुनुपर्छ। जब त्यो ठाउँमा हामी अलग हुन्छ त्यति बेला नि हाम्रो जीवन चाहिँ येशूसँग जोडिन थाल्छ। छुट्याउन समय किन फास्टिङ बस्नु हजुर, किन फास्टिङ बस्नु उहाँसँग जोडिन लागि, किन प्रार्थना गर्नु उहाँसँग जोडिन लागि, किन आराधना गर्नु उहाँसँग जोडिन लागि। जो हामी जोडिन थाल्छ नि त्यति बेला के हुन्छ भन्नुहोस्, हाम्रो आत्मा चाहिँ तयारी हुँदै गरेको हुन्छ। हामी प्रभुले देख्छ यो चाहिँ रेडी भइसक्यो, यो चाहिँ तयारी भइसक्यो, यो चाहिँ आत्मामा, यो चाहिँ सम्पूर्ण ज्ञानमा तयार भएको छ। म यसलाई उडान लान सक्छु, यसले चाहिँ मेरो म्यासेज अब बोल्न सक्छ, यसले चाहिँ त्यो काममा गर्न सक्छ। स्वर्गले नि तपाईँलाई एसाइनमेन्टहरू दिन थाल्छ। त्यति बेला तपाईँले जीवनमा नि हौ यो घटनाहरू घट्ने सम्भावना छ। मेरो प्रियहरू आज तयारी हौँ। अन्तिम दिनमा यस्तो हुन्छ काकीमा या गालामा हात लाएर बस्ने समय होइन, तर नि येशू ख्रीष्टसँग जोडिने समय हो। जति बस्नुहुन्छ त्यति नै तपाईँको जीवनमा सामा, त्यति नै तपाईँको जीवनमा शक्ति, त्यति नै तपाईँको जीवनमा भर पनि आउँछ। यसकारण संसारदेखि अलग हुनुहोस्, बस्नुहोस् है, आफ्नो सेल्फ क्वारेन्टाइन गर्नुहोस्, प्रभुसँग बस्न थाल्नुहोस्, प्रभुसँग बातचित गर्न थाल्नुहोस्, ताकि प्रभुले तपाईँलाई देख्न सक्नु त्यो ठाउँमा अनि तपाईँको जीवनमा शक्तिशाली रीतिले उहाँले तपाईँलाई चल्न सकेको होस्। आजको वचनमा म यही राख्दैछु। म प्रार्थना गर्न चाहन्छु। दयालु प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले अन्तिम दिनहरूमा तपाईँले ती व्यक्तिहरूलाई तपाईँले लुकाएर राख्नुहुन्न, तर ती व्यक्तिहरूलाई तपाईँले प्रकट गर्न चाहनुहुन्छ। त्यो शक्ति आउँदैछ, त्यो सामर्थ आउँदैछ प्रभु, त्यो टेलिपोर्टेसन हुने समयहरू आउँदैछ प्रभु। म यति बेला तपाईँको नाउँमा, तपाईँको रगतमा हरेकको जीवनलाई त्यो सामर्थ्य म बोल्दैछु प्रभु। हामीलाई अलग गर्नुहोस्, हामीलाई अलग गर्नुहोस् प्रभु, अलग गर्नुहोस् प्रभु। संसारिक हरेक कुरादेखि तपाईँसँग जोडिनु सिकाउनुहोस्। आज हामी जसो अलग हुन्छौँ प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ। हामी जसो अलग हुन्छौँ हामी तपाईँलाई भन्नेको भन्छौँ। हामी जसो अलग हुन्छौँ प्रभु, हामी तपाईँसँग जोडिँदाखेरि तपाईँको सामर्थ्य, तपाईँको शक्तिले हामी जीवनमा गर्नुहुन्छ प्रभु। हरेकको जीवनमा आशिष बोल्दैछु। एक एकजनासँग तपाईँ रहनुहोस्, सिकाउनुहोस्, यो रहस्यलाई बुझ्न दिनुहोस् अनि उहाँको जीवनबाट तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाममा आमेन। र म यो कुरा इन्करेज गर्न चाहन्छु, प्रार्थनामा बस्नुहोस्, फास्टिङमा बस्न थाल्नुहोस्, आराधना गर्न थाल्नुहोस्, वचन पढ्न थाल्नुहोस्। यी कुराहरू तपाईँको जीवनमा बेसिक कुराहरू हुन्। जब तपाईँ अगाडि बढ्नुहुन्छ त्यही भएर रहस्यको कुराहरू प्रकट गर्नु हुन थाल्छ। जबसम्म तपाईँले पढ्नुहुन्न, बुझ्नुहुन्न, तपाईँलाई कुनै कुरा बुझ्नु सकिँदैन। पहिलो आत्मालाई सहायता माग्नुहोस्, किन उहाँ प्रकाशको आत्मा हुनुहुन्छ, उहाँले तपाईँलाई बुझ्न दिनुहुन्छ। जब तपाईँले बुझ्नुहुन्छ तपाईँको जीवनमा आशिष हुन्छ है। सुरक्षित बस्नुहोस्। भोलिको दिन 2 बजी यो समयमा हामी भेट्नेछौँ।